मैले आज 9वटा गाउँपालिका र नगरपालिकाबाट मलाई लिएको थियो। मैले पार्टीको हेडक्वार्टरमा मैले के भने म सन्धिखर्कै जान आवश्यक छ, म सन्धिखर्कको नगरपालिकाको अधिवेशनमा जान्छु भनेर मैले केन्द्रीय हेडक्वार्टरसित जानकारी गराएँ र प्रदेशसित जानकारी गराएर हिजो साँझ म यहाँ आइपुगेको थिएँ। यहाँ धेरै पार्टीका नेताहरूसित मेरो एउटा छलफल भयो। सायद कतै यो जिल्ला त्यो बहादुर रायमाझी गइसकेपछि कतै अप्ठ्यारो त छैन, समस्या त छैन भन्ने कुरा हामीले बाहिरबाट बुझेका। म पटक पटक यो जिल्लाका धेरै कार्यक्रमहरूमा आएको छु र अहिले पनि आज पनि अहिले भर्खरै श्रीगङ्गाले गुनासो गर्यो, तपाईँ यहाँ आउनुपर्ने हो, तपाईँ उता जानुभयो भन्ने कुरा गुनासो गर्यो। पार्टी एउटै हो, हामी सबै एउटै हौँ। अहिलेको यो नगरपालिकाको अधिवेशन एउटा अनुभूति के बनायो भने यो नृत्य, यो उपस्थितिले फेरि हामी एकचोटि यो पार्टीलाई प्रचण्ड कमरेडले भने जस्तै नयाँ पार्टी, सबभन्दा देशको पहिलो नम्बर पार्टी बनाउन सकिन्छ भन्ने आँट हामीलाई लागेको छ। हामीले अनुभूति गर्यौं। हामी केन्द्रीय समितिको बैठकमा हामीले एउटा निर्णय गरेका थियौं। अहिले साँच्चै नै कतिपय हाम्रा प्राविधिक कुराहरू थिए। अहिले हामीले पार्टी सदस्यको सबै एन्ट्री डाटाबाट गरेका छौं। यो डाटा प्रक्रियाबाट थालनी गरेको हुनाले धेरै कमरेडहरू छुट्नु भएको छ। तैपनि हामीले अहिले जो हाम्रो पहिलेको पार्टी स्थिति 7 लाख थियो, अहिले 10 लाखको हाराहारीमा हाम्रो पार्टी सदस्य भइसकेको छ। हामी आउने राष्ट्रिय सम्मेलनसम्म यसलाई हामी 15 लाख पुर्याउने र नयाँ जो साथीहरूले फर्म भर्नुपर्छ हामीले त्यसलाई एन्ट्री गरेर 15 लाखको स्थितिमा हामी राष्ट्रिय सम्मेलन गर्ने पक्षमा छौँ। अनि भर्खरै कमरेड अध्यक्ष प्रचण्डको सम्बोधन सुन्नुभयो। हामी एकजनाले 3 जना बनाए पनि सायद हामी 15 लाख भयो भने 45 लाख यदि हाम्रो भोटर संख्या मात्रै भयो भने पनि हामी सबभन्दा ठुलो पार्टी, यो देशको पहिलो पार्टी बनाउने हामी सबै बसेर लागेका छौँ। यसमा तपाईहरु सबैको साथ र सहयोग रहन्छ भन्ने हामीले आशा गरेका छौँ। अनि खासै मैले त्यही अपेक्षा गरेको छु। एकछिन हामी विचारका लागि रहेका व्यक्तिहरू अहिले पनि हामी वैचारिक लडाईँका कुराहरू गरिरहेका छौँ। धेरैले वैचारिक लडाईँ र संसदीय लडाईँको बिचको ठुलो खाडल छ। हामी संसदीय व्यवस्थालाई बुझ्न सकेनौँ। हामी संसदीय व्यवस्थाभन्दा विचारलाई लड्यौँ। विचारलाई लडेका हुनाले सायद अहिले हाम्रो विचारको नेतृत्व, हामीले गरेको लडाईँ, हामीले ल्याएका योजनामा अरू पार्टीले नेतृत्व गरेर बसिरहेको अवस्था छ। तपाईँले देख्नुहुन्छ देशभित्र 783 गाउँपालिका र नगरपालिका छन्। त्यो गाउँपालिका र नगरपालिकामा 1 जना पुरुष भए 1 जना महिला उपप्रमुख हुने योजना पार्टीको सङ्घीय प्रणाली भन्छ त्यो माओवादीले ल्याएको हो। 33,000 जनप्रतिनिधित्व 12,000 दलितहरूलाई त्यहाँ प्रतिनिधिको संख्या बनाउनु पर्छ भन्ने कुरा माओवादी पार्टीले ल्यायो विचारको रूपमा। हामी दलितमा जाति, वर्ग, क्षेत्र, लिङ्गको पक्षमा हामी लड्यौँ। त्यसैले आज औमुठा पढ्न नजानेकालाई पनि हामी संसदमा पुर्यायौँ, हामी सत्तामा पुर्यायौँ, सत्ताको अनुमति गऱ्यौँ। तर हामी काम गर्न सिपालु भएनौँ, जानेनौँ। अहिले हामी देशभरिमा 453मा जम्मा 100वटा गाउँपालिका हामी जितेका छौँ। तर अब त्यस्तो हुँदैन। तपाईँको 61वटा वार्डहरू छन् यो रेखासीमा। धेरै नेता हामी गए, कतिपय नेता टङ्क भुषाल जस्ता मान्छे पञ्चायती कालमा शहीद भए। राजेन्द्र बन्जारे जस्ता एमालेको कारणले गर्दा हत्या भए। टङ्क मणि जस्ता मान्छे अस्ति भर्खरै एक्सिडेन्ट भयो, उहाँ मृत्यु भएको छ। त्यसैले सँगसँगै यो देशको धरोहर जस्तो सरोज शर्मा जस्ता अत्यन्त गुणयुक्त कमरेडहरू यो जिल्लाबाट हामी गुमाएका छौँ। एउटा भौतिक रूपमा गुमाएका छौँ भने अर्कोतिर त्यो बहादुर रायमाझी, राजु नेपाली, विश्वहरि शर्मा जस्ता मान्छेले भौतिक रूपमा हामीले गुमाएको भन्न सक्दैनौँ। हामीले उनीहरूलाई विदा गरेका छौँ यो जिल्लाबाट। तैपनि तपाईँ टुरा हुनुहुन्न, तपाईँ अगाडिको हुनुहुन्न। हामी तपाईँको रक्षा गर्न तयार छौँ, हामी तपाईँको अभिभावक गर्न तयार छौँ। हामी यो पार्टीलाई फेरि एकपट्टि देखाइदिनु पक्षमा छौँ। 66वटा वार्डबाट 40वटा वार्डको चुनाव जित्ती हामी यो जिल्लामा बनाउने छौँ। हामी गएको
भएका मान्छेलाई हामी गएर पार्टी रिकिन्छ भन्ने कुरा मधुमती नहोस् र यो जिल्ला हामी गएपछि यो पार्टी माओवादी बन्यो भन्ने अनुभूति होस् भन्ने पक्षमा हामी लागेका छौँ। त्यसैले तपाईँहरूले पनि त्यही रूपमा कामहरू हुनेछ भन्ने मेरो आग्रह छ। त्यही शुभकामना म तपाईँलाई व्यक्त गर्न आएको छु। मलाई एउटा अनुभूति छ, हामी जनयुद्ध थालनी गऱ्यौँ, हामी 29 जना मात्रै थियौँ। सायद चितवनको एउटा कुखुराको खोरमा हामीले घोषणा गर्यौँ, त्यो 29 जनाले हामी घोषणा गर्यौँ। हामी देशभरिका अगुवा कार्यकर्ताहरू थियौँ। हामीले हाम्रो एउटा रवाबस भयो, हामीले फोटो खिच्यौँ, हामी को मरिन्छ को बाँचिन्छ भनेर हामी त्यसरी हामी जनयुद्धको थालनी गऱ्यौँ। केही समय केही साथीहरू हामी एउटा गुमेता पनि हामी धेरै साथी जीवित रह्यौँ। यो देशको परिवर्तन एउटा किसिमले हामीले जसरी ल्यायौँ, यो हाम्रो लागि नयाँ जीवन हो। कङ्ग्रेस आन्दोलन धेरै भए, कङ्ग्रेस आन्दोलन तपाईँले हेर्नुहुन्छ भने धेरै देशका कङ्ग्रेस आन्दोलनहरू भए। केहीको देख्नुहुन्छ शहीद पाठ हामीले सिको गरेर हामीले नेपालमा जनयुद्ध थालनी गरेका छौँ। 33,000 शहीद भइसकेपछि गन्जालोको एलएसपछि सैनिक पदको नाम निशाना रहेन। कम्बोडिया हेर्नुहुन्छ अन्तर्सङ्घर्षको कारणले र त्यहाँको संशोधनवादी धारको कारणले कम्बोडियाको आन्दोलन सिद्धियो। इन्डोनेसियाको आन्दोलन कम्युनिस्ट आन्दोलनको त्यही कारणले सिद्धियो, सम्झौताबाट टुङ्ग्यो। तर सँगसँगै इन्डियाको आन्दोलन हेर्नुहुन्छ भने त्यहाँ थुप्रै वर्ग सङ्घर्षहरू भए, पार्टी फुट्यो, संसदमा गए, पार्टी टुक्रिएर भए। अहिले फेरि नयाँ माओवादी आन्दोलन नयाँ सिराबाट नयाँ विचारबाट उठेको छ। हामी संविधान सभा हामी शान्ति सम्झौतामा त हामी आयौँ, तर हामीले विचारलाई छोडेका छैनौँ। विचारलाई किन छोड्यो? एउटा स्टेप हामी राजतन्त्र अन्त गर्न थियो। एउटा स्टेपमा हामीले राजतन्त्रको विरुद्धमा हामी राजासित सञ्चालवादी दलहरूसित मिलौँ। 33 ल्याउँदाखेरि राजनीतिक दलसित विद्रोह गर्दाखेरि युद्धकालीन समयमा हामीले राजासित वार्ता गऱ्यौँ। त्यसपछि राजासित वार्ताले राजनीतिक दल एमाले कङ्ग्रेस जस्ता पार्टीलाई हामीले एउटा ट्र्याकमा ल्याएका हौँ। र जब राजाको वंशनाश भयो, राजाको वंशनाश भएपछि नेपालमा गणतन्त्रको पक्षमा लड्नुपर्छ भनेर हामीले राजनीतिक दललाई साथ दिएर राजतन्त्रको विरुद्ध हामी सङ्घर्ष गर्यौँ। हाम्रो लडाइँ बाङ्गो चिङ्गो थियो, हाम्रो लडाइँ सरल रेखातिर थिए। अहिले पनि धेरै पार्टीहरूले भन्छन्, हाम्रा धेरै कमरेड प्रेरणा रूढिवादी सोच राख्ने कमरेडहरूले भन्छन् कहिले यो माओवादी पार्टी एमालेसित मिलेको छ, कहिले यो माओवादी पार्टी कङ्ग्रेससित मिलेको छ। यो के कारण हो भन्ने कुरा गर्छन्। हाम्रो 33 हो, हाम्रो 33 को लडाइँ हो। यदि हामी साँच्चै नै यो पार्टीहरूले एकता नगरेको भए के 53 सिट जित्ने थियो। हामी माओवादी विचार गर्दा भिन्न छौँ, विचारको अत्यन्त छौँ, तर हामीले नारा के दियौँ भने सुरुमा हामी साम्यवादका नारा दियौँ। यो देशमा साम्यवाद हुन सक्छै सक्दैन। यो देशमा हामी समाजवादका ल्याएका छैनौँ, साम्यवाद हुन सक्छै सक्दैन। साम्यवाद धेरै टाढाको कुरा हो। साम्यवाद भनेको त सबैले काम र मागको ग्यारेन्टी हुनुपर्ने, सबैको सम्पत्ति नहुने, एउटा डाक्टर र एउटा पेड दुईटै बराबरी एउटै तलबमा बस्न पर्ने, उसलाई खाने ग्यारेन्टी सरकारले गर्ने, उसको बच्चा व्यवस्थापन सरकारले गर्ने, सबै चिज सरकारले गर्ने हुन्छ। तर हामी सामान्य व्यवस्थाबाट आएका मान्छे हाम्रो सम्पत्ति हामी मिसाउन चाहन्नौँ, कसैको परिवारसित हामी जोडिएर बस्न चाहन्नौँ। हामीले युद्धकालीन समयमा जब कम्युनिस्ट जस्ता हामीले कम्युनिस्टहरू बनायौँ, तर ती सबै भत्किए। हामीले एउटा किसिमको शोषण टाइपको हामीले जनवादी शिक्षावाला स्कुलहरू सञ्चालन गर्यौँ, हामी त्यो हामीले टिकाउन सकेनौँ। अहिले ठ्याक उल्टो भएको छ। हामी शान्तिपूर्ण आइसकेपछि धेरै हामीले विवाह गरेका सम्बन्धसित विच्छेद भएका छन्, धेरै हामीले विवाह गरेका अन्तर्जातीय विवाहहरू ती सबै भत्किएका छन्। अहिले मान्छे फेरि के हो भने पुरानो रूढिवादी संस्कारमा फर्किन लाग्छ। हामी 2-4 वर्ष त हामी शान्ति प्रक्रिया आइसकेपछि हामीले कोसिस जारी गर्यौँ, विचारलाई केन्द्रमा राखेर हामी विद्रोह गर्ने कुरा पनि हामी गर्यौँ। यो सत्ता हामी जनयुद्ध लायौँ, लड्यौँ। हामीले गाउँमा त सरकार बनायौँ, सरकारको अब हामीले सहरको सरकार बनाउला जनभित्रमा जानुपर्छ भनेर हामी एउटा बोलायौँ। तर हाम्रो पार्टीभित्र त्यसको रिहर्सल 6 दिनसम्म हामी गऱ्यौँ, हामी सफल भएनौँ, हाम्रा पार्टी फुटे।
छुटे किरणजी फुट्नुभयो, बाहुरमजी फुट्नुभयो, विप्लवजी फुट्नुभयो, अहिले सबै भित्र छ। तर तै पनि हामीले हाम्रो देश छोडेका छैनौँ। एकवटा महादेशहरू जो नीति हामीले पास गरेका छौँ त्यसमा हामी अडेका छौँ। हो, त्यसमा कतिपय निर्णय हामीले गरेका लागू भएनन्। हामी मान्छौँ, हामी स्वीकार गर्छौँ। आत्मविश्वासित हुन्छ जनतासित हाम्रा कतिपय चिज लागू भएनन्। तर जसले अरब ठुलो बनाएका थिए, चाहे त्यो बाबुराम भट्टराई हो, चाहे त्यो किरण हो, चाहे विप्लव हो, उहाँहरूले समीक्षा गर्नुभएको छ। हामी धेरैचोटि वार्ता गऱ्यौँ, धेरैचोटि छलफल गऱ्यौँ। अहिले एउटा ठाउँमा हामी कहाँसम्म ल्याएका छौँ भने चुनावी मोर्चा हाम्रो एउटै हुन्छ भनेर हामीले त्यो स्थितिमा ल्याइपुर्याएका छौँ। सायद त्यो चुनावी मोर्चा मात्रै होइन, हामी पार्टी एकता पनि गर्न सक्ने सँगै चुनावसँग हामी पार्टी एकता गर्ने प्रोसेस लिएर ल्याइहाल्छौँ। त्यसैले कङ्ग्रेसमा हामी निराश हुने बाटो छैन। हामी 64 सालको पार्टीभन्दा त हामी 64 सालमा एउटा तरिकाले चुनाव जितेका थियौँ। हाम्रो युद्धकालीन संगठन संरचना थियो। त्यो युद्धकालीन संरचना र यो संसदीय संरचना फरक हुन्छ। हामी त्यो बेला राप र तापले चुनाव जितेका थियौँ। हाम्रो संगठन संरचना युद्धकालीन थियो। तर राप र तापले उहाँले पार्टीले एकचोटि हेर्नुपर्छ नाममा भोट दिएका थिए। तर अहिलेको चुनाव म तपाईँलाई प्रतिबद्धता चाहन्छु, तपाईँसित त्यही आशा गर्न चाहन्छु। अहिलेको चुनाव रात र तापले होइन, विचार राजनीति र संगठनको आधारले हामी चुनाव जित्ने पक्षमा छौँ। त्यो भनेको विचार भनेको हामीले उठाएका एजेन्डाको रक्षा गर्ने, जाति वर्ग क्षेत्र लिङ्गका कुराहरूलाई हामी सम्बोधन गर्छौँ। यदि हामीले सम्बोधन गरेर हामीले जितेन भने यो भत्किन सक्छ। केपी ओलीको नाटक तपाईँले देख्नुभयो। यो नाटक भत्कियो भने, यो संविधान भत्कियो भने तपाईँले पाएको अधिकार महिलाहरूले पनि पाउनुहुन्न, दलितहरूले पनि पाउनुहुन्न, जनजातिले पनि पाउनुहुन्न, क्षेत्रीय वर्ग र पुरुषहरूले पनि पाउनुहुन्न। त्यसैले यो संविधानलाई लागू गर्ने, संहितालाई लागू गर्ने जिम्मा तपाईँ हामीहरूको छ। त्यसैले त्यसको लडाइँ हामी वैचारिक लडाइँ भनेका छौँ, जसलाई समाजवादी आन्दोलनको नाम हामी दिएका छौँ। समाजवादी आन्दोलन भनेको यदि हामीले समाजवाद ल्याउन सक्यौँ भने यो देशमा केही परिवर्तन हामी गर्न सक्छौँ। हाम्रो सपना त्यही। हामी एउटा उमेरले त धेरै भइसकेका छौँ, तर हाम्रो एउटा टिम छ। हामी त्यसमा जबरजस्त रूपमा हामीले योजना कार्यक्रमहरू बनाएका छौँ। दोस्रो राजनीति कुरा हो। राजनीति भनेको हामी के भन्न सक्छौँ भने यो संसदीय व्यवस्थामा हामी तपाईँहरूले अब प्रतिस्पर्धाले आउनुपर्छ। प्रतिस्पर्धामा हामी आएनौँ भने हामीले सक्दैनौँ। तपाईँको सन्धि खर्च मात्रै होइन, अर्घाखाँची अहिले 4,500 पार्टी सदस्य छ। विगत समयमा यो सन्धि खर्च मात्र अर्घाखाँचीमा 14,000 हाम्रा भोटरहरू थिए। अहिले हामी त्यसलाई 30,000मा पुर्याउने पक्षमा छौँ। त्यो 30,000मा पुर्याउने भयो भने हामीले कङ्ग्रेस एमाले सबै राजनीतिक दलसित यदि हाम्रो गठबन्धन भयो भने हामी गठबन्धनको राजनीति गर्छौँ। यदि गठबन्धन भएन भने पनि हामी एक्लै यो जिल्लामा 40वटा वार्ड, 2टा गाउँपालिका, एउटा नगरपालिका, एउटा प्रदेशको संसद जित्ने तयारी हामी गर्छौँ। सके सङ्घीय चुनावमा पनि हामी हस्तक्षेप गरौँला। यति नभए यति हाम्रो टार्गेट छ, यही तरिकाले हामी काम गर्ने तयारीमा छौँ। यहाँ भए निर्वाचित हुने साथी, आज निर्वाचित हुने साथीहरू, यहाँ कार्यकर्ता, यहाँका लिडरको पङ्क्तिले त्यही किसिमले योजना बनाउनु होला। एउटा उदाहरण मैले तपाईँलाई दिन चाहन्छु। लुबन्देको 6 महिना नगरपालिका जो हाम्रो विगतमा 350 पार्टी कार्यकर्ता मात्रै थिए, अहिले हामी 1450 पार्टीकर्ता 23 महिना नगरपालिकामा योजना बनाएर हामी त्यहाँ केन्द्रित भयौँ। यदि साँच्चै हो भने गठबन्धन भएर भने 6 महिनाको नगरपालिका हामी एक्लै जित्छौँ। त्यो तपाईँहरूले अर्घाखाँचीले किन नबनाउनु? तपाईँ सबै लाग्ने भने यदि तपाईँले दिएको दिन छुट्टी बिदा मिलाएर तपाईँहरू लाग्ने भने हामी बनाउन सक्छौँ। के हो त्यसको लागि योजना? के हो खासै योजना? धेरै बनाउनु पर्दैन। तपाईँहरूले पार्टीका कार्यकर्ताको टिम बनाउनुहोस्। यही नगरपालिकाभित्रको जो 25वटा 30वटा टिम बनाउनुहोस्। हाम्रो एउटा लिफलेट छाप्नुहोस्, नारा हाम्रा तय गर्नुहोस्। हामीले यो राजनीतिक काम गरेको योजनाहरू लिएर जानुहोस्। जनतामा तपाईँले गर्नुहोस्। अहिले साधारण सदस्य दिने भने पार्टीको केन्द्रले निर्णय गर्नेछ। तपाईँले साधारण सदस्य बाँड्नुहोस्। यदि तपाईँले 15,000 30,000 पार्टी साधारण सदस्य बाँड्न सक्नुभयो भने यो चुनाव तपाईँको पक्षमा हुन्छ। त्यो योजना तपाईँहरूले बस्नुहोस्, बनाउनुहोस्, खट्नुहोस्, रिपोर्ट त्यही हिसाबले ल्याउनुहोस्, समीक्षा गर्नुहोस्।
कहाँ कमजोरी बस्छ संगठन बनाउन, कहाँ मतभेदहरू छन्, कहाँ समस्याहरू छन्, त्यसलाई लाग्नुहोस्। यदि म नेता बन्छु भन्नुपर्छ उसले नेताको मूल्य चार्जे पुरा गर्नुपर्छ। एउटा यही अब मैले भन्न खोजेको, यही नगरको कुनै अध्यक्ष बन्छ भने उसले कति पार्टी सदस्य बनाउँछ त, कति उसको मूल्याङ्कन तब मात्रै हुन्छ, कति उसले काम गर्छ। एउटा वार्डको सधैँ एउटा उसको वार्डको अध्यक्ष हुन्छ, त्यो वार्डमा कति मान्छेलाई उसले सदस्य बनाउन सक्छ, कति पार्टीमा ल्याउन सक्छ, कति त्यहाँको अन्तर्विरोध हल गर्न सक्छ, कति त्यसले सक्षम भएर काम नेतृत्व गर्न सक्छ, त्यही मात्रै नेता हुन सक्छ। अहिले प्र्याक्टिकल हेरेका छौँ, प्र्याक्टिकल के गरेका छौँ भने संगठनमा तीनटा कुरा राखेका छौँ। एउटा हामीले सहमति राखेका, सहमति हाम्रो पार्टीमा चल्दै आएको परम्परा हो। सहमतिको नेतृत्व निर्वाचन भयो भने हामी त्यसलाई स्वीकार गर्छौँ, मान्छौँ, त्यसलाई सबैको सल्लाहले भयो, त्यो चुनावी वस्तु। यदि सहमति एउटा भएन भने हामी सम्झौता भन्छौँ। सम्झौता भने कोही अध्यक्ष बन्न चाहेको छ, कोही सचिव बन्न चाहेको छ, हामीले हेर्दा दृष्टिकोणमा यो सचिवमा फिट्छ, यो अध्यक्ष फिट्छ, अहिले तपाईँ सचिवमा बस्नु, तपाईँ अध्यक्षमा बस्नु, तपाईँ सदस्यमा जानुहोस्, तपाईँ प्रदेशमा जानुहोस् भनेर हामी भन्छौँ। त्यो भनेको सम्झौता हो, सम्झौता हो। दोस्रो तेस्रो कडी भनेको हामी डेमोक्रेटिक प्रक्रिया चालेका छौँ। यो नगरमा कतिजना सदस्य हुनुहुन्छ, ती सबै सदस्यको हामी निर्वाचन गर्छौँ। निर्वाचन आयोग हामीले भनेका छौँ र कार्यकर्ताले कसलाई मन पराउँछ उसलाई भोटको दिएर त्यहाँ जिताउँछ। त्यो कार्यकारी बनेको कमिटीले के भन्छ, पदाधिकारी चिन्छ, पदाधिकारी चिन्छ। त्यही कार्यकारी भयो कि 50 जनाको एउटा कमिटी भयो भने त्यही 50 जनाभित्र पदाधिकारी अधिकारीभित्र यदि झगडा भयो भने त्यही हामी निर्वाचन गराउँछौँ। यो डेमोक्रेसी पद्धतिबाट, एउटा प्रक्रियाबाट यो हामी त्यसरी पार्टीलाई सहयोग गर्छौँ। हामी अहिले कसैलाई तपाईँले किन उत्साह राख्नुभएको छ, तपाईँले किन पिटो गर्ने, हामी कसैले सम्झौता गर्ने पक्षमा छैनौँ, कसैले झगडा गर्ने पक्षमा छैन, कसैलाई टिका लगाउने पक्षमा छैन। सधैँ हाम्रो पार्टीलाई टिकाको कुरा गर्यो, टिका लगाउनु भयो। हामी केन्द्रमा धेरै बहस भयो, सांगठनिक प्रक्रियाबाट हामी धेरै साथीहरूले 40% निर्वाचन 40% काउन्सिल बाउन्ड्री गराउनु, हामी त्यो पटक्कै मानेर। अब हाम्रो त उमेर भइसकेको छ, तपाईँहरूको पालो छ, तपाईँ निर्वाचित भएर आउनुहोस् न। जनताले पढाउनु पर्यो, कार्यकर्ताले बताउनु पर्यो, नेतृत्व गर्न तयार हुनुहोस्, त्यो गर्न हामी तयार छौँ। यो देशमा एउटा किसिमले साँच्चै हो भने यो पार्टीले माया गर्ने मान्छेको जमात धेरै छ। हामी घरघरमा पुगेका छैनौँ, हामी सहर केन्द्रित भएका छौँ, त्यसैले यो छिन्न भिन्न भएको छ। तपाईँको जिल्ला खोबीराम आचार्य जस्ता मान्छेहरू जन्मेको ठाउँ हो नि त, कम्युनिस्टको बिउ सायद वहीँ राख्नु हो। मेरो पनि अर्घाखाँचीबाट मेरो राजनीति सुरु भएको, म अर्घाखाँडाको जन्मेको क्या स्कुलमा पढ्थेँ, त्यही बेला पुष्पलालको प्रभावले मैले मेरो राजनीति अर्घाखाँचीबाट सुरु गरेको। सायद एउटा उर्वर हुन्थ्यो, ठुला राम्रा नेताहरू यहाँ शहीद भए र शहीद भए। ती शहीद भएका नेताहरूको सपनालाई साकार गर्न तपाईँहरूले काम गरे कि नगरे, तपाईँहरूले सङ्कल्प गरे कि नगरे, तपाईँहरूले प्रतिबद्धता जाहेर गरे कि नै नगर्ने भन्ने प्रश्न जाहेर छ। यो रोमान्टिक छैन, यो तमासा होइन। तपाईँले यहाँ आज बोलाइयो, यहाँ मासु र चिउरा सायद नास्ता खाइएला, फर्काइएला, रमाइलो हेरेर जाने होइन। यो गम्भीर प्रश्न नेपालको बारेमा छ, यो जिल्लाको बारेमा नै छ। तपाईँको अस्तित्वको लडाइँ छ। त्यो बहादुर रायमाझी गएर त्यो बहादुर रायमाझीकै वार्डमा सबभन्दा धेरै पार्टी सदस्य हुनुपर्छ। त्यो बहादुर रायमाझीकै गाउँमा सबभन्दा धेरै वार्डले त्यो वार्डले जित्नुपर्छ। र यो जिल्लामा तपाईँ नभए पनि तपाईँले बाटो बेहोर्नु भयो, तपाईँ अन्य जानु। कसले बनाएको त्यो बहादुर आफै भने गृहमन्त्री, कसले बनाएको उपमन्त्री त्यो बहादुर आफै भने उपमन्त्री पार्टीले बनाएको, कसले बनाएको बहादुर रायमाझी स्थापित पार्टीले बनाएको। अहिले उनी पहिला गए, अन्त गए, उनीलाई कति रमाइलो लाग्यो होला। जो कुम्भ मेला चलेको छ, बिना विचारको पार्टीको कुम्भ मेला चलेको छ, त्यो कुम्भ मेलामा विचार छैन, सिधा सूर्य चिन्हको बहस, सूर्य चिन्हको बहस हुने पार्टी कस्तो पार्टी होला, कति वैचारिक पार्टी होला, त्यसले जनताको लागि कति फाइदा गर्ला, त्यो भन्ने प्रश्न हो। हाम्रो त नारा छ, हामी त समाजवादी आन्दोलनमा छौँ। हामी जाति, वर्ग, क्षेत्र, लिङ्ग सबैलाई समावेशी गर्ने पार्टी बनाउन चाहेका छौँ। महिलालाई हामी के भनेका छौँ भने 50% भएन भने 33% हामी महिला हुनु 35% हामी महिलालाई सत्तामा ल्याउँछौँ, पार्टी कमिटीमा ल्याउँछौँ। तपाईँहरूले प्रत्येक ठाउँ दलितले हामी 15% दलितहरूलाई हामी पार्टी कमिटीभित्र ल्याउँछौँ।
जनजातिलाई त्यही प्रतिशतमा लैजान्छौँ जति प्रतिशतको जनसङ्ख्या छ त्यही आधारले हामी प्रतिशतमा सबै पार्टी सबैलाई समावेश गर्छौँ। त्योसित सँगसँगै हामी सत्तामानी गर्छौँ। सत्तामानीको चाहे त्यो गाउँको वार्डको सत्ता होस्, चाहे त्यो प्रदेशको सत्ता होस्, चाहे त्यो नगरपालिका सत्ता होस्, चाहे त्यो गाउँपालिकाको, चाहे शहर केन्द्रको सत्ता होस्, त्यो प्रतिशत हामी सरकारमा लागू गर्छौँ। हामी नीति निर्माण गर्ने थलोमा त्यो प्रतिशत जोडाउँछौँ। कम मात्रै त्यो वर्गले त्यो क्षेत्रले आवाज उठाउन सक्छ, आफ्ना कुरा राख्न सक्छ, त्यहाँ निर्णय गर्न उसको फल दिन सक्छ। यदि त्यो गरियो भने बल्ल पार्टी बन्न सक्छ। यो देश समावेशीको देश हो। समावेशी हेर्नु भने विभिन्न जाति धर्म विभिन्न क्षेत्रसितका मान्छेहरू बसोबास गर्छन्। हाम्रो पश्चिम भेगका यो अर्घाखाँची गुल्मी